नमस्ते हजुर गाइज फ्रेन्ड सबैजना सन्चै हुनुहुन्छ होला म पनि एकदमै सन्चै छु सो गाइज अहिले चाहिँ म यहाँ बसेर म मेरो प्याड चलाइरहेको थिएँ होइन सो फेरि तपाईँहरूले फेरि ट्याब समझ्नु होला नि मैले चाहिँ यो प्याड हो होइन डिजिटल राइडिङ प्याड डिजिटल पक्रिँदा म फिचर बताइदिइहाल्छु डिजिटल राइडिङ प्याड हो एउटा यहाँ यो जस्तै पेन्सिल आउँछ होइन यो एप्पल पेन्सिल जस्तै छ तर यो एप्पल पेन्सिल होइन यो एउटा डिजिटल राइडिङ प्याड हो यसमा हामी जे पनि लिन सक्छौँ जस्तै मैले एउटा यो कोरेँ नि यहाँ थिच्दाखेरि जम्मै मेटिन्छ क्या अनि सो यो भयो नि यहाँ थिच्दाखेरि मेटिन्छ अब हेर्नु है त सो गाइस हेर्न सक्नुहुन्छ होइन भेट्यो सो गाइस त्यही हो यसको फिचर सानो छ अनि पछाडि पनि छ क्या फिचर जस्तै कि मैले यहाँ यो यसको अगाडि कोरेँ भने होइन कोरेँ भने अब जस्तै कि तपाईँहरूलाई म गरेर देखाइदिन्छु है त जस्तै कि मैले यहाँ कोरेँ थोरै होइन अनि मैले यो एउटा बटन छ यो यतापट्टि दबाएको छ लेख्ने बित्तिकै मेटिन्छ त्यसको चाहिँ लक अन म नि अब यसलाई चाहिँ अब म यतापट्टि दबाइदिन्छु होइन यो दबो यो हेर्नु है त मेटिएन नि हो यो छ यो मैले यता दबाइदिएँ अब यो मेटिन्छ हेर्नु सो गाइस त्यही हो अहिले चाहिँ मैले राति भ्लग स्टार्ट गरिरहेको छु घरमा मम्मीहरू पनि हुनुहुन्न होइन उता तल जानुभएको छ बिकज आज हाम्रो त्यो दाल रोप्नु भएको थियो कि मम्मी बाबाहरूले अनि अस्ति नै दाल रोप्नु भएको थियो हामीले धानको साथै यसरी दाल रोप्यौँ हो त्यसैले गर्दा खेसर लगाएको क्या गाइस दाल निकाल्नको लागि सो मैले प्याक गर्छु अनि भाइलाई मटर दिनु अरे म दिन्छु होइन सो गाइस कसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होइन छिटो 100K सब्सक्राइबर पुराम त्यसपछि तपाईँहरूले 100K सब्सक्राइबर गरिदिनु छिटो होइन यो मैले प्याक गरिदिइसकेको छु यसमा चाहिँ म तपाईँहरूलाई उयो पनि देखाउँछु ल पर्खिनु जस्तो कि हेर्नु के गर्न मिल्छ यो भाइको र मेरो छ नि त अनि चिन्दैन भनेर मैले नाम लेखेको छु दिप्सन ब्याट यसमा पेन्टिङ गर्न मिल्छ ग्राफिटी गर्न मिल्छ प्र्याक्टिस गर्न मिल्छ कलर्स गर्न मिल्छ सो त्यही हो यहाँ राखिदिन्छु एडिटिङ पनि अघि सकिसकेको छ होइन सो मैले ल्यापटपहरू छेउमै यहाँ राखिदिइसकेको छु यो ल्यापटप होइन एडिटिङ गरेको यो यहाँ किबोर्ड छ अनि यो पेन ड्राइभ यसमा जम्मै मेरो ब्लगहरूको फिचर्स छ ब्लगहरू यो हार्ड डिस्क जस्तै हो क्या मेरो लागि यसमा मेरो जम्मै ब्लगहरू छ मैले बनाउने जति सो त्यही हो होइन भाइलाई मटर दिउँ है त सो गाइस म सल्भ गरिदिन्छु है त भाइलाई सो क्यामेरा राम्रो राख्दिनँ अब म बाहिर पनि जान्छु है त गाइस एकछिन पर्खिनु बोटु काममा नखा ल त्यसमै खा छिटो गर अनि उयो पनि गर्नु ल हातखुट्टा पनि धुनु नुहाउनु पर्छ नि ल होमवर्क अहिले गर्नु होला सो गाइस म बाहिर आइसकेको छु यहाँ मेरो भाइ छ काइन्ड मास्टर ब्लग बनाएको थियो यसको पनि युट्युब च्यानल छ तेरो युट्युब च्यानलको नाम भन्ने त मैले अब त्यो भिडियोको छ नि त्यसको त्यो फोटो त्यो पहिला फोटो आउँछ नि के गर्ने कसो गर्ने त्यसको म भिडियो सो गाइस अब त्यसलाई छोडिदिनु होइन यसको युट्युब च्यानल बनाएपछि म लिङ्क डिस्क्रिप्सनमा हालिदिइहाल्छु नि होइन त्यसको
लास्ट हार्ट गऱ्यो यार मेरो त सो है होइन तपाईँहरू हाम्रो बाइक हेर्न सक्नुहुन्छ मैले थोरै जुम गरेँ है त सो यही हो हेर्न सक्नुहुन्छ फेरि थोरै जुम गर्छु ल देख्न सक्नुहुन्छ होइन अनि यो हाम्रो बाइक भइहाल्यो होइन उयो पनि छ होइन एउटा त्यो चाहिँ स्कुटी हो त्यो चाहिँ काकाहरूको स्कुटी हो होइन त्यही हो गाइस सर्ट र मिनी भ्लग थियो माइन्ड नगरिदिनु होला त्यसै भन्न चाहन्छु म सो गाइस यो भिडियोमा म तपाईँलाई एउटा म मेरो भाइको जम्मै टोय कलेक्सन देखाउँछु टोय कलेक्सन सो मेरो भाइ त यहाँ छ मेरो भाइको के खेलाउने छ म टोयहरू जम्मै म तपाईँलाई देखाउँछु हेर्न सक्नुहुन्छ एउटा यहाँनिर यो ट्रक छ टायर बिग्रेको छ होइन यो ट्रक गइहाल्यो अनि यो एउटा मेरो भाइको गन छ ड्रागनवाला सो गाइस यसको चाहिँ मेन फिचर के थियो भने नि लाइटहरू जम्मै बन्द हुँदाखेरि त्यसबाट जम्मै डाइनोसरको फोटो आउँथ्यो तर यसले बिगारेको छ बस्न चाहिँ बच्छ होइन सो माडुग्राबाट किनेको अनि देख्न सक्नुहुन्छ यो क्युब त मेरो भइहाल्यो यो क्युब त मेरै भइहाल्यो होइन क्युब मेरै भइहाल्यो अरू मेरो भाइको खेलाउने के छ अनि त्यो अघि मैले देखाएको डिजिटल राइडिङ प्याड हो त्यस्तै छ मेरो भाइको पनि एउटा सो त्यही हो होइन सो यहाँ पनि एउटा छ यो बाजा सो म तपाईँहरूलाई मेरी क्रिसमसको सुनाउँछु है त पुसौँ है त पुसिहाल्छु नि सो है त भएन है त भएन राति घरमा बजाउनु हुँदैन अरे मैले बोल्छैन है त गाइस सो आजको लागि यति नै है त सो गाइस आजको लागि यति नै भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला सेयर गरिदिनु होला सब्सक्राइब गरिदिनु होला चाँडोभन्दा चाँडो 100K सब्सक्राइबर पुऱ्याइदिनु होला सो आजको लागि यति नै म तपाईँहरूलाई अर्को भ्लगमा भेट्छु त्यतिजेलको लागि बाई